हामी बिहाको जन्ती चाहिँ तपाई र म नै हो। यसले गर्दा विशेष गरेर अहिले नवनिर्वाचित भएको हाम्रो जति पनि पञ्चायत समिति सदस्य पञ्चायत मेम्बरहरू हुनुहुन्छ अनि पार्टीमा दिलो ज्यान दिएर खट्ने एकदमै सभासदको नजिकमा हुनु खोज्ने खै के दिँदैछ भा पैसाहरू पनि थाप्नु रहेछ तपाईँले थाहा छैन मलाई। तपाईँहरूले चाहिँ बुझिदिनुहोस् तपाईँको पनि छोरा छोरी छ नाता नातिनी हुन्छ एक दिन तिनीहरूको भविष्यमा चाहिँ बाधा नपुगोस् भविष्यमा गएर। यो ल्यान्डलेस भन्ने शब्दले चाहिँ हामीलाई यस्तै यस्तै दिशातिर लाँदैछ। 20 वर्ष पछाडि यो पट्टाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ 2023 चाहिँ यहाँ आएर बसेको भन्ने चाहिँ प्रमाण गर्छ। धेरै अधिवक्ताहरूले भन्दैछ नि है अलिक थाप्नुपर्छ भन्नेहरूले कागज बोल्छ भनेर। यो कागज पनि बोल्छ नि त बोल्दिनँ बोल्दैन 20 वर्ष पछाडि त्यसले त हामीलाई त पक्कै सुकुम्बासी बनाउँछ प्रमाण दिन्छ यसले। यो कुरा बुझ्नुहोस्। र अर्को कुरो हाम्रो गाउँघरको सिधा साधा श्रमिक दाजुभाइहरूलाई भूल बुझाउने क्रम एकदमै जोडतोडमा छ। यो कुरा स्पष्टसँगले बुझ्नुहोस्। नोटिफिकेसनमा के भनिएको छ भन्दा जुन चाहिँ पट्टा दिन्छ सरकारले त्यो चाहिँ कहाँबाट दिन्छ भन्दाखेरि चाहिँ अनयुज ल्यान्ड र सरप्लस ल्यान्ड। यो गहिरो कुरा छ राम्रोसँगले बुझ्नुहोस् है। अब मैले त देखेको छुइनँ है अनयुज ल्यान्ड कसैले नचलाएको जग्गा तपाईँहरूले देख्नु भएको छ कमनमा कहीँतिर कहीँ देख्नु भएको छ कसैले नचलाएको जग्गा कहीँ छ नहुनुपर्ने मेरो विचारमा त है। त्यस्तो प्रकार अर्को भन्दैछ सरप्लस ल्यान्ड अरे। अब त्यो कुरा चाहिँ सरकार र कमनलाई थाहा छ किनभने जब चियाबारी रोपेर सरकारले नापजोप गरेर एउटा कमनलाई लिस्टमा दिँदाखेरि यति एकर चाहिँ तिम्रो भनेर देख्छ है उहाँको भनाइअनुसार चाहिँ त्योभन्दा बेसी जग्गा छ भन्ने चाहिँ उहाँको भनाइ छ। यो दुईवटा कुरा चाहिँ हामीलाई किन कन्फ्युज गर्दैछ भन्दाखेरि आज चाहिँ हामीलाई त्यो जग्गा जुन चाहिँ जग्गा अनयुज भन्दैछ उनीहरूको नजरमा तर हाम्रो नजरमा चाहिँ के हो भन्दाखेरि जति पनि ब्रिटिसहरूको टाइममा चियापत्ती रोप्यो सजिलो सजिलो ठाउँ राम्रो राम्रो ठाउँ छानी छानी रोप्यो जहाँ चाहिँ चियापत्तीको खेती अलिक नसप्रिने ठाउँ एकदमै भिरालो ढुङ्गा ढुङ्गा भएको जग्गाहरू छोडेको हो नि त अनयुज ठाउँ त्यही त हो। अन्त खोलाको बगर अनयुज कसैले नचलाएको आधिकारिक उनीहरूको भनाइमा चाहिँ त्यो ठाउँ हो। तर आज त्यो खोल्चा त्यो भिर पहरा चाहिँ तपाईँ र मेरो बाजेहरूले खुन पसिना एक गरेर चाहिँ आज उर्वर बनाएको छ। त्यहाँनिर हाम्रो बाजे बोजूले अलैँची रोप्छ त्यहाँ हाम्रो बाजे बोजूले रुख रोपेको छ ठुल्ठुलो रुखको घारीहरू बनाएको छ आज। अनि त्यही जग्गा चाहिँ रिज्युम गर्छु भन्दैछ सरकारले रिज्युम तान्छु भन्दैछ नि त है। त्यो जग्गा तानेर चाहिँ तपाईँहरूलाई 5-5 डेसिमल दिन्छु भन्दैछ। अझ एउटा भाइरल कुरो के छ भनेदेखिलाई अनित थापाले अस्ति भन्दै थियो तपाईँहरूको एग्रिकल्चर ल्यान्डको लागि पनि मैले चिठी पठाएको छु भन्दै थियो सायद पठाएको पनि होला है। तर त्यही जुन चाहिँ जमिन आज हामीले चलाउँदैछौँ बाँसघारी अम्लिजघारी सबै तानेर चाहिँ हामीलाई 5-5 डेसिमल बाँडिसकेपछि तपाईँ मेरो खेती पनि सक्यो सक्छ तपाईँको हाम्रो बाँडी सकेपछि खेतीको पट्टा चाहिँ कहाँ दिन्छ हामीलाई सोच्नु भएको छ यो कुरा सोच्नुहोस् गहिरो सोच्नुहोस्। मैले चाहिँ त्यस्तै बुझ्दैछु यसरी चाहिँ हामीलाई दिनदिनै चारतिरबाट घेरेर चेपारामा पारेर चाहिँ मास्ने काम गर्दैछ यहाँनिर। यो ठुलो षड्यन्त्र रचिँदैछ दार्जिलिङ पहाडमा। त्यसैले म भन्छु हाम्रो शिक्षित भाइ बहिनी चाहिँ जाग्नुपर्छ अगाडि आउनुपर्छ आवाज बुलन्द गर्नुपर्छ नभए हामी यसरी नै हेप्पिन्छौँ यसरी नै हामी दिल्ली बम्बई है के अरे आउट अफ कन्ट्रीतिर गएर हामीले काम गर्नुपर्ने अवस्था आउँछ। र अझै अर्को भूल भ्रान्ति हाम्रोमा यहाँ के फैलाउँदैछ भन्दाखेरि एकजनाको घरमा सम्झिनुहोस् मेरो घरमा हामी 5 जना दाजुभाइ छौँ उनीहरूले भन्दैछ 5-6 जनालाई 5-5 डेसिमल दिन्छ त तिमीहरूलाई 25 डेसिमल पो हुन्छ तिमीहरूको त ठिकै छ त 5-5 डेसिमल 25 डेसिमल हुन्छ अरे तर कहाँ दिन्छ मेरो घर वरिपरि त 25 डेसिमल जग्गा छैन। अधिकांश मान्छेको मैले हेर्दाखेरि 3 डेसिमलदेखिको 3.5 डेसिमलभित्र चाहिँ हाम्रो घर घरतिर सानो बारी छ त्यो भन्दा बेसी त छैन हाम्रोमा। अन्त अधिसूचनाले स्पष्ट पारेको छ
पाँच डेसिमल सम्म चाहिँ दिनु सकिन्छ भनेर छ भने दिन्छ छैन भने त दिदैन नि त जति तपाईको छ त्यति म त दिन्छ अनि त भनेपछि मेरो चार जना दाजु भेल छ कहाँ पहुँच खोला घारीमा को थाप्नु पट्टा मैले त्यही दिने अब दिनु पर्यो त्यही दिनु पर्यो पट्टा अब गाँचो खालेर त दिदैन होला यो एकदमै अन्यता भइरहेछ यो कुरामा यसरी नै हाम्रो तुङसुङ चियाबारीमा अचम्मको घटना भयो अस्ति एउटा जनचेतनामूलक कार्यक्रम भनेर राख्यो सभासदहरूमा आयो त्यहाँनिर मैले तिन चारवटा प्रश्न पनि राखेँ प्रश्नको उत्तर पनि दिएन अचानक एकत्रित सभा बर्खास्त गर्यो है र सभा बर्खास्त गरिसके पछाडि चाहिँ एकजना भलात्मी उठेर चाहिँ सम्पूर्ण तुङसुङ चियाबारीको जनताले चाहिँ पट्टा थाप्ने स्वीकृति दियो भनेर उहाँहरूले एउटा प्रेस रिलिज गर्नुभयो है गर्नुभयो त्यसका आधारमा त्यहाँ फर्म पनि लिएर आएको छ फेरि अचम्मक कुरो 50-50 फर्म दियो हाम्रो मेम्बरहरूलाई भराउने काम पनि भयो हिजो चाहिँ फर्म सायद बुझायो होला सभासदकोमा हिजो फर्म पुग्यो आज हेर्नुहोस् आज हाम्रो तुङसुङमा चाहिँ ल्यान्ड रिफर्मको मान्छे आएर जग्गा नाप्दैछ अन्त यति साह्रो हतार चाहिँ किन त्यो फर्म मेरो विचारमा ल्यान्ड रिफर्ममा पुगेको पनि छैन हिजो मात्रै लगेको चालपाका हामीले सभासदकोमा लग्यो अरे भनेर आज ल्यान्ड रिफर्मको आएर मान्छे आएर नाप्दैछ अरे तल यति साह्रो हतार किन यो कुराहरू चाहिँ एकदमै हामीलाई पचेको छैन अब क्रान्ति चाहिँ हामीले गाउँ कमानबाट फुटाउनै पर्छ जस्तो लाग्दैछ मलाई र यति भन्दै